Damn. हेलो नमस्ते वेलकम ब्याक टु द च्यानल। आज छ मसँग रेडमी नोट 7 प्रो र म आज यसको अनबक्सिङ अनि स्पेसिफिकेसन सबै गर्नेछु तपाईहरुको माझमा। सो च्यानल सब्स्क्राइब गर्नुभएको छ भने प्लिज सब्स्क्राइब अनि भिडियो लाइक गरिदिनु। सो हेर्न सक्नुहुन्छ स्क्रिनमा केही क्विक स्पेसिफिकेसन दिएको थियो। सो दिस इज रेडमी नोट 7 प्रो। यो चाहिँ 6GB अनि 128GB को भ्यारिएन्ट हो। नेपालमा चाहिँ रेडमी नोट 7 भनेर आउँछ। यो चाहिँ इन्डियन भ्यारिएन्ट। सो रेडमी नोट 7 प्रो छ। सो हेर्न सक्नुहुन्छ फोन निकै एट्र्याक्टिभ छ। हेर्न सक्नुहुन्छ यो नेबुला रेडमा हो रेडमी नोट 7 प्रो। सो हेर्नु छ हामी एक्सेसरिजहरु यसमा के छ त। सो हेर्न सक्नुहुन्छ यहाँ छ तपाईको फास्ट चार्जिङ एडाप्टर जुन चाहिँ तपाईको क्विक चार्ज 4 सपोर्ट छ यसमा। सो हेर्नु छ USB टाइप सी केबल अनि यहाँ चाहिँ सानो बक्समा छ केही वारेन्टी पेपर्स अनि सेटमा इनबिल्ट ब्याक केस छ। टिपियु ब्याक केस ट्रान्सप्यारेन्टबाट। यहाँ छ तपाईको सिम इजेक्टर टिपिन। सो हेर्न सक्नुहुन्छ फोन निकै ब्याक प्यानल निकै एट्र्याक्टिभ छ र म फोन गरिरहेको छु बुट र फोन बुट भइरहेछ रेडमी। म प्लास्टिक उकाउने छु अब। सो हेर्न सक्नुहुन्छ रेडमी बाइ सायोमी रेडमी नोट 7 प्रो। सो म फिजिकल ओभरभ्यू को कुरा गरौँ है त। यहाँ हेर्न सक्नुहुनेछ फिजिकल ओभरभ्यूमा टाइप सी केबल अनि यहाँ तपाईको माइक यताको स्पिकर हो। यहाँ छ तपाईको सिम ट्रे जसमा एउटा मेमोरी कार्ड अनि एउटा सिम युज गर्न सक्नुहुन्छ एकचोटीमा। अनि यहाँ छ तपाईको भोल्युम अप एन्ड डाउन बटम अनि पावर बटम। यहाँ छ तपाईको 3.mm को अडियो ज्याक अनि यहाँ छ तपाईको आईआर ब्लास्टर जसको मद्दतले तपाई रिमोट चलाउन सक्नुहुन्छ। यहाँ छ माइक्रोफोन। सो हेर्न सक्नुहुन्छ क्यामेरा यहाँ छ तपाईको एउटा छ 48 मेगापिक्सलको क्यामेरा छ अनि अर्को तपाईको 5 मेगापिक्सलको अनि फ्ल्यास अनि तपाईको एआई क्यामेरा छ जसमा एआई को सपोर्ट छ अनि यहाँ छ तपाईको फिंगरप्रिन्ट। सो यहाँ सेल्फी क्यामेरा हेर्न सक्नुहुन्छ 13 MP को छ क्यामेरा अनि स्पिकर माथि। सो म फोन गरिरहेको छु सेटअप। कृपया च्यानल सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब अनि भिडियो लाइक शेयर गरिदिनु होला। सो सेटअप भइरहेछ फोन। सो सेटअप कम्प्लिट भइसकेको छ। सो हेर्न सक्नुहुन्छ फोन Xiaomi Redmi Note 7 जसमा MIUI 10 सपोर्ट छ। सो अबाउट फोन। सो हेर्न सक्नुहुन्छ अबाउट फोनमा केही र्याम रोम यो चाहिँ तीनवटा भेरिएन्ट छ 464 अनि 6128 एन्ड्रोइड 9.0 पाई मा छ MIUI 10 स्न्यापड्रागन 675 GPU एड्रेनो 612 सपोर्ट छ यसमा। यसको प्राइस को कुरा गर्दा चाहिँ नेपालमा तपाईको रेडमी नोट 7 भनेर आउँछ जसको चाहिँ तपाईको 25,000 छ। सो क्यामेरा मैले अन गरिसकेको छु। हेर्न सक्नुहुन्छ क्यामेरा यो सायद नाइटमा मैले भिडियो बनाएर छु सो क्वालिटी अलिक लो आउन सकेको हुन्छ न त यसको क्यामेरा चाहिँ सुपर्ब छ। तपाईको 48 MP को क्यामेरा जुन सपोर्ट छ त्यसको हेल्पले खिच्न सक्नुहुनेछ। सो मैले क्विक सेल्फी लिइरहेको छु। हेर्न सक्नुहुन्छ डिटेल्स सायद मैले नाइटमा क्लिक गरेर पनि होला सो हल्का क्लियर आइरहेको छैन। सो दिउँसोको राम्रो छ यसको। सो यहाँ हेर्न सक्नुहुन्छ मैले केही शटहरु लिएको छु यसबारे रेडमी नोट 7 प्रो बाट। यो नाइट मोड हो। सो ओभरअल क्यामेरा क्वालिटी पनि राम्रै छ यसमा। सो म अब यसमा गर्ने छु तपाईको फेस आईडी अनि फिंगरप्रिन्ट चेक। सो म फेस एड गरिरहेको छु यसमा। म आफ्नो फेस आईडी एड गरिरहेको छु अनि म तपाईलाई देखाउँछु कतिको फास्ट छ। सो हेर्न सक्नुहुन्छ जस्तो कि तपाई अहिले सबै फोनहरुमा फास्ट नै आइरहेछ यतिको बजेटमा। यसमा फेस आईडी प्लस इनबिल्ट भइरहेछ सो फास्ट नै छ फेस आईडी। सो हेर्न सक्नुहुन्छ फास्ट नै खुलिरहेछ। सो म अब यसमा एड गरिरहेछु फिंगरप्रिन्ट। सो कम्प्लिट गरिसकेछु मैले फिंगरप्रिन्ट। सो हेराउने छु तपाईहरुलाई अब कतिको जस्ट यहाँ गएर टच गर्नुछ। फिंगरप्रिन्ट तपाईको फेस आईडी भन्दा नि निकै फास्ट देखिरहेको छु यहाँ। जस्ट यो तपाईको ब्याक भयो जस्ट यहाँ टच गर्नुहोस् जस्ट टच ओपन हाउ फास्ट। सो केही भिडियोमा कन्फ्युजन छ भने प्लिज कमेन्ट डाउन बिलो। सो यो चाहिँ तपाईको एमआई रिमोट छ जुन चाहिँ एमआई डिभाइसहरुमा हुन्छ जसको मद्दतले रिमोट चलाउनुहुन्छ। सो हामी भेट्ने छौं अर्को भिडियोमा। तबसम्मको लागि गुड बाइ। प्लिज सब्स्क्राइब।